टुडे संवाद को साथ में जीपी लुब्रिकेंट्स डिजाइन फॉर हाई माइलेज एंड परफॉर्मेंस शर्मा ट्रेडर्स काणाघारी मूलपानी रोड पैसा तिरे पछि गुणस्तरीय सामान प्रयोग गरौं। आदरणीय दर्शकवृन्द नमस्कार, टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्थानीय निकाय स्थानीय जनताको सबैभन्दा नजिकको र भरपर्दो निकायहरू हुन्। यिनीहरू स्थानीय जनताको नजिकको सरकार पनि हो। स्थानीय निकाय अन्तर्गत देशभरि नै जिल्ला विकास समिति, नगरपालिका तथा गाउँ विकास समितिहरू जनताको सेवामा कार्यरत रहेका छन्। आज हामी स्थानीय निकाय मध्येको एउटा माथिल्लो निकायको रूपमा रहेको जिल्ला विकास समिति, त्यसमा पनि कास्की जिल्लाको हकमा रहेर कुराकानी गर्दैछौ, जसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ कास्की जीविसका स्थानीय विकास अधिकारी रामचन्द्र तिवारी। त आउनुहोस्, उहाँसँगको कुराकानी अगाडि बढाउँ। स्वागत छ कार्यक्रममा। धन्यवाद तपाईँलाई। कास्की जिल्ला भन्ने बित्तिकै एउटा सुन्दर नगरी पोखराको कुरा नगरी हामी बस्न सक्दैनौ। खास गरी कास्कीका समग्र पर्यटन प्रवर्धनका लागि जीविसले के काम गर्दैछ, के पहल भइरहेको छ, त्यो सम्बन्धमा आज हामीलाई प्रष्ट पारिदिनु। धन्यवाद साजनाजी। तपाईँले भने जस्तै नेपालमा धेरैले भन्ने गर्छन् कास्की र त्यसमा पनि पोखरा भनेको नेपालको टुरिज्मको हब हो अथवा राजधानी पनि, पर्यटकीय राजधानी पनि भनेर भन्ने गरिन्छ। र प्राकृतिक हिसाबले र अरू भौगोलिक हिसाबले पोखरा साँच्चीकै सुन्दर पनि छ, अरू पर्यावरणीय हिसाबले पनि सुन्दर छ। त्यो कारणले गर्दा धेरै पर्यटकहरू, नेपाल आउने पर्यटकहरू पोखरा पुग्छन् र यसका लागि जिल्लाको पर्याय पनि हो पोखरा हो। र पोखरासँग पोखरालाई तालहरूको सहर पनि भनिन्छ। हामीसँग 8-9 तालहरू छन् र ती तालहरू पनि पोखराको पर्यटकको आकर्षणमा छन्। त्यस्तै गरेर अन्नपूर्ण संरक्षण क्षेत्र, त्यसको पदयात्रा र अरू हिमालहरूको पदयात्राको मार्ग, विभिन्न कारणहरूले गर्दा पोखरा पर्यटकीय हिसाबले अग्रणी स्थानमा छ। र जिल्ला विकास समितिले आफैले तपाईँको चाहिँ पर्यटनका लागि सोझै काम गर्ने अवस्था नभए पनि अरू पर्यटनसँग काम गर्ने निकायहरूसँग मिलेर उहाँहरूको ले बनाएका योजनाहरूलाई कार्यान्वयन गर्ने क्रममा कास्की जिल्ला विकास समितिले सहयोग गरिरहेको अवस्था हो। र अरू थप पर्यटकीय पदमार्गहरू पहिल्याउने भएका पर्यटकीय संरक्षण सम्पदाहरूको प्रचार प्रसार गर्ने, संरक्षण गर्ने काममा पनि जिल्ला विकास समितिले आफ्नो योजनाहरूमा समावेश गरेको अवस्था छ। र हालै चाहिँ अब अहिले हामीले कास्की जिल्ला विकास समितिकै नेतृत्वमा पोखराका जुन 9 ताल छन् र त्यो सँगैको एरियालाई हामीले जुन यो सिमसारको अन्तर्राष्ट्रिय फोरम छ रामसारमा सूचीकृत गर्ने भन्ने हिसाबले अब तयारी अन्तिम चरणमा पुगेको छ। हामीले माघ 19 पोखरामा एउटा भव्य समारोहका बिचको काम पनि सम्पन्न गर्दैछौँ र यो कामबाट पनि पोखराको पर्यटन प्रवर्धनका लागि र पोखरामा भएका तालहरूको संरक्षणका लागि थप यसले योगदान पुर्याउँछ भन्ने मलाई लाग्छ। जस्तो अब तालहरूकै कुरा गर्ने हुने, फेवा ताल चर्चितै भइहाल्यो, त्यसपछि बेगनास ताल, रूपा ताल लगायतका थुप्रै तालहरू पोखरा र समग्र यो कास्की जिल्लामा हामी भेट्न सक्छौँ। र पछिल्लो समय यी तालहरू केही ओझेलमा परेको भन्नमा सुन्नमा पनि आइन्छ, के भन्नुहुन्छ? तालहरू ओझेलमा परेको भन्दा पनि यहाँले भने जस्तो व्यवस्थापन सरसफाइको कुरा, पर्यटकहरूको चाम पहिला थियो अहिले घटेको कुरा छ, के भन्नुहुन्छ यसलाई? यो तपाईँले भनेको साँच्चै हो। अब म पोखरा गइसकेपछि पनि त्यहाँका बुढापाका पुरानाहरूसँग सोद्धै गर्दा तालहरू यो विगत 40-50 वर्षको अवधिमा देख्ने गरी धेरै तालहरू खुम्चिएका छन्, तालको क्षेत्र अतिक्रमण भएको छ र तालहरू साँगुरिँदै गएका छन्। र यही अवस्थामा ताल साँगुरिँदै जाने हो भने अबको 20-40 वर्षपछि पोखराका तालहरू इतिहास बन्न सक्ने सम्भावना छ। त्यही कारणले गर्दा अहिले सँगसँगै फेरि यसको चेतना पनि बढेको छ। विभिन्न स्तरमा, नागरिक स्तरमा तालको संरक्षणका लागि पहलहरू पनि भएका छन् र सरकारी स्तरमा पनि विभिन्न पहलहरू भएका छन्। र अहिले पोखराकै हकमा तपाईँ कुरा गर्नुहुन्छ भने पोखरामा तपाईँको चाहिँ यो एकीकृत रूपमा जलाधारहरूको संरक्षणको व्यवस्थापन गर्ने भनेर नेपाल सरकारले छुट्टै एउटा समिति बनाएको अवस्था छ। पोखरा उपमहानगरपालिका, जिल्ला विकास समिति र अरू सरकारवालाहरू, पर्यटनमा काम गर्ने र अरू होटल व्यवसायमा काम गर्ने साथीहरू समेतको संयुक्त पहलमा त्यहाँ एउटा फेवाताल संरक्षणको छुट्टै कार्यालय पनि स्थापना भएको अवस्था छ। र त्यसपछि हामीले त्यहाँ पोखरामा जसले त्यो तपाईँको पे फर इन्भाइरोमेन्ट सर्भिस भनेर हामीले केही गैर सरकारी दाता संस्थाहरूसँग मिलेर त्यसको फेवातालको वरिपरिको जुन सेवा छ त्यो लिने होटल व्यवसायहरू अथवा अरू व्यवसायी साथीहरूसँग पनि त्यसबाट फन्ड कलेक्सन गरेर त्यो फेवातालको संरक्षणमा लगाउने भन्ने कुरा भएको छ। र तपाईँ लेखनाथ नगरपालिका त 7 बगैँचा सहर भन्दा उसले दीर्घ आफ्नो भिजनै तपाईँको यिनै तालहरूको मार्फत अगाडि बढ्ने र नगरको विकास गर्ने भनेर राखेको छ, स्लोगानै बनाएको छ।
त्यो कारणले गर्दा अब ताल संरक्षण गर्नुपर्छ भन्ने चेतना चाहिँ बढेको छ र धेरै नागरिक स्तरबाट पनि उपभोक्ता समितिहरूका नाममा संरक्षणका नाममा नागरिक स्तरबाट पनि पहलहरू भएका छन् तर ती सबै पहलहरूलाई एकीकृत गरेर ठोस रूपमा देखिने गरी काम गर्ने कुरा चाहिँ अहिले अब खाँचो देखिया छ। अब जिल्ला विकास समितिहरूको परिषद पनि नजिक रहेछ, अब फागुन मसान्तभित्रमा त परिषद अनिवार्य रूपमा सकिसक्नुपर्ने जुन एउटा व्यवधान रहेको छ, अब परिषदको तयारी के छ? आगामी आर्थिक वर्षका कार्यक्रमहरू चाहिँ परिषदले के पारित गर्ने तयारी गरिरहेको छ, त्यो सम्बन्धमा केही आज बताइदिनु न हामीलाई। अब यहाँले भने जस्तै परिषदलाई व्यवधान पनि नभनौँ, एउटा प्रावधान हो, त्यो एउटा हाम्रो अगाडि बढ्ने आगामी वर्षका लागि का नीति कार्यक्रम स्वीकृत गर्ने एउटा स्थानीय निकायको हिसाबले त्यो एउटा चाड हो भनेको स्थानीय नागरिक दशैँ हो वास्तवमा, किनभने हामी एक वर्षका लागि आगामी आर्थिक वर्षका लागि हामीले के कस्ता नीतिहरू अवलम्बन गर्छौँ, तिनको कार्यान्वयन गर्ने संयन्त्र हामी कसरी तयार गर्छौँ, त्यसका लागि रिसोर्स हामी कसरी एलोकेट गर्छौँ र सबै सरकारवालाहरूलाई कसरी परिचालित गर्छौँ भन्ने महत्त्वपूर्ण कुरा हो। र कास्की जीविसको जिल्लाको हकमा हामीले आगामी आर्थिक वर्षका लागि नेपाल सरकारको मार्गदर्शनकै अधीनमा रहेर र जिल्लाले हाम्रो स्थानीय आवश्यकताका आधारमा हाम्रो प्रयासहरूलाई हामीले संकृतित गरेर हामीले पूर्व योजना तर्जुमा गोष्ठी गरिसकेका छौँ, जसका आधारमा हामीले केही महत्त्वपूर्ण निर्णयहरू आगामी आर्थिक वर्षदेखि सुरु गर्नुपर्छ भनेर राजनीतिक दलहरू हामी सबै सरकारहरू बसेका छौँ। जस्तै म तपाईँलाई उदाहरणको लागि भनौँ, हामीले यो वर्ष कास्की जिल्लाको आवधिक योजना बनाएका छौँ र त्यसमा त्यसलाई हामीले यो परिषदबाट पास गर्छौँ र त्यसले तयार गरेका प्राथमिकताका आधारमा हामी अगाडि बढ्छौँ। त्यस्तै अब जिल्ला विकास समितिहरूले गरेका कामको गुणस्तरको कुराहरू छ, तपाईँको त्यसको मर्मसम्मारको कुराहरू एकदमै खरो रूपमा उठ्ने गरेको छ, त्यसका लागि हामीले अब यो मर्मसम्मारलाई चाहिँ योजनाको अभिन्न अङ्गको रूपमा अगाडि बढाउने र तेस्रो पक्ष अनुगमनलाई सँगसँगै लिएर जाने र योजनाको गुणस्तर बढाउने कुराहरूलाई हामीले यो वर्षदेखि नीतिमा राखेका छौँ। त्यस्तै अहिले हामीलाई जुन यो अघोषित नाकाबन्दीको कुरा गर्नु अथवा विभिन्न कारणले हामीसँग भएका वैकल्पिक ऊर्जाहरूलाई प्रवर्धन गर्ने कुराहरू एकदमै हामीले हिजै अस्तिदेखि गर्नुपर्ने कुरा हामीलाई पाठ सिकाएको छ, त्यो कारणले हामीले वैकल्पिक ऊर्जाका सौर्य ऊर्जाका अभियानहरू हामीले सञ्चालन गर्दैछौँ र सार्वजनिक विद्यालयहरू अरू सार्वजनिक संस्थाहरूमा पनि हामीले सौर्य ऊर्जाका लागि अनुदान दिने नीतिहरू हामीले बनाउन खोजिरहेको अवस्था छ। अब त्यस्तै अरू हामीले केही संस्थागत सुशासन पारदर्शिताका कुराहरू छन् र अघि यहाँले उठाए जस्तै यी तालहरूको संरक्षण गर्ने तिनको सीमाङ्कन गर्ने प्रश्नहरूलाई पनि जिल्लाले नीतिगत रूपमा सम्बोधन गर्नुपर्ने कुराहरू छन् र अरू उपभोक्ता समितिहरू मार्फत गर्ने र अझ तपाईँलाई भनौँ जिल्ला विकास समिति नयाँ संविधानले परिकल्पना गरेको आधारमा हेर्ने हो भने अब यो समन्वयकारी निकाय हुँदैछ भनेको यो कार्यकारी निकायको रूपमा गाउँपालिका र नगरपालिकाहरू रहन्छन्। हामी ढिलो चाँडो अब त्यो यो संक्रमणबाट हामी नयाँ सङ्घीय संविधानले अथवा हाम्रो नेपालको संविधानले व्यवस्था परिकल्पना गरेको सङ्घीय संरचनामा जाँदैछौँ, त्यो कारणले हामीले आगामी आर्थिक वर्षदेखि हाम्रो एउटा समझदारी बनेको छ, हामी 5 लाखभन्दा साना योजनाहरू अब जिल्ला विकास समितिबाट कार्यान्वयन नगर्ने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने छलफलहरू चलेका छन्। अब यसलाई हामी ससाना कार्यक्रमहरू गाउँ विकास समिति मार्फत कार्यान्वयन गर्ने गरेर अगाडि जाने हामीले सोच बनाएका छौँ। यिनै सुधारहरू मार्फत अब जिल्ला विकास समितिको संस्थागत सुशासनलाई प्रवर्धन गर्ने र समन्वयकारी भूमिकालाई बढाउने र विषयगत कार्यले अरू निकायहरूसँग समन्वय गरेर यिनीहरूको स्रोतलाई परिचालन गर्ने कुरामा जिल्ला विकास समिति अगाडि बढ्छ। अर्कोतर्फ गाविस सचिवहरूको क्षमता अभिवृद्धिका लागि जीविसले कस्तो खालका कार्यक्रम तालिमको आयोजना गर्ने गर्दछ? यहाँले भन्नुभयो वास्तवमा आज हेर्नुहुन्छ भने अघि तपाईँले भन्दै हुनुहुन्थ्यो यति गाउँ विकास समिति नगरपालिका र जिल्ला विकास समितिहरू जनताको नजिकमा रहेर सेवा दिन्छन् भनेर र तिनमध्ये पनि सबैभन्दा प्रारम्भिक काम भनेको गाउँ विकास समिति र नगरपालिकाबाट हुन्छ र गाउँ विकास समितिको सचिवको पद त धेरै महत्त्वपूर्ण छ र आज भन्नुहुन्छ उसले 27 वटा मन्त्रालय गाविस सचिवहरू त गाविसमा जानै चाहँदैनन्, सदनमै बसेर सेवा दिइरहेको अवस्था पनि हामीले देखेका छौँ। तपाईँले भनेको ठिकै हो, यसमा केही धेरै कुराहरूलाई हामीले हेर्नुपर्छ, एकाङ्गी रूपमा हेर्नु हुँदैन। एउटा त के हामीले हेर्नुपर्ने कुरा छ भने कास्कीको हकमा त्यस्तो छैन, धेरै गाउँ विकास समितिका सबै गाउँ विकास समितिका सचिवहरू गाउँ विकास समितिमा बस्छन्, गाउँ विकास समितिका कार्यालयहरू हाम्रा सबै सञ्चालनमा छन्, त्यसमा समस्या छैन। तर पनि हरेक दिन किनभने एउटा कर्मचारी गाउँ विकास समितिको सचिव हुन्छ र त्यसको अल्टरनेट ऊ नहुँदाखेरि त्यसका अधिकार प्रत्यार्जन गर्ने व्यवस्थापनहरू पनि हामीले प्रभावकारी बनाउन सकेका छैनौँ अहिले हाम्रो कानुनी नीतिगत व्यवस्थाहरूको कारणले, र त्यो कारणले गर्दा र कतिपय सन्दर्भमा तपाईँले भने जस्तो सदरमुकाममा अरू विभिन्न मिटिङ गोष्ठीहरूमा जानुपर्ने, अरू रिपोर्टहरू बुझाउनु पर्ने, सर यी विभिन्न कारणहरूले गर्दा कहिलेकाहीँ गाउँ विकास समितिको सचिव सबै दिन गाउँ विकास समितिमा बस्न नसक्ने बाध्यात्मक अवस्थाहरू पनि छ। तर हामीले अधिकतम रूपमा गाउँ विकास समितिका सचिवहरूलाई गाउँ विकास समितिको केन्द्रमै बसेर सेवा दिनका लागि प्रोत्साहित गरेका छौँ र मैले गाउँ विकास समितिको रेगुलर सचिवहरूको हाम्रो स्टाफ मिटिङहरू हुन्छ, हामी प्रत्येक महिना हामी उहाँहरूसँग बस्छौँ, छलफल गर्छौँ, इस्युहरूमा छलफल गर्छौँ र त्यो बैठकमा तपाईँहरूका लागि क्षमता विकासका लागि के आवश्यकता छ त्यो हामी जिल्ला विकास समितिबाट गर्छौँ भनेर भनेको छु र हामी हाम्रो क्षमता विकास योजना बनाएर गाउँ विकास समितिका सचिवहरूको क्षमता विकास गर्ने कुरामा स्थानीय विकास अधिकारीको हैसियतले अथवा उहाँहरूको विभागीय प्रमुखको हैसियतले
पनि मैले त्यसमा नेतृत्व लिनुपर्छ, त्यो कुरामा म सचेत छु। अर्कोतर्फ स्थानीय निकाय स्थानीय जनताहरूको नजिकको निकाय भएको हुनाले स्थानीय जनताको माग र अपेक्षा स्थानीय निकायसँगै बढी हुन्छ। जस्तो सिँचाइको लागि स्थानीय निकायमा 50,000 आएको छ भने थाहा हुन्छ, तर सिँचाइ कार्यालयमा 5 करोड छ भने त्यहाँ थाहा नहुन सक्छ होइन। यस्तो अवस्थामा खास गरी कास्की जिल्लाका जिल्लावासीहरू भनौँ न, उनीहरूको माग चाहिँ के छ जे विषयसँग? होइन, यस्तो तपाईँले अघि भने जस्तै यी स्थानीय निकाय भनेका जनताका सबभन्दा नजिकका हुन् र आफ्नै संस्था हो, किनभने जनप्रतिनिधि माथि रन गर्ने भएको हुनाले सबैभन्दा धेरै विश्वास र माया स्थानीय निकायप्रति छ। त्यही भएको कारणले चासो पनि छ र तपाईँले अघि भनेकै कुरा जो प्रति सबैभन्दा माया र विश्वास हुन्छ त्यसैप्रति सबभन्दा बढी रिस उठ्छ, सबभन्दा बढी गुनासो हुन्छ। फेरि तपाईँले जो मान्छेलाई धेरै माया गर्नुहुन्छ नि त्यो प्रति धेरै गुनासो पनि गर्नुहुन्छ, किनभने त्यो अपेक्षा पूरा नहुँदा। त्यही हुनाले जनताले धेरै विश्वास गर्ने, धेरै यहाँ गएपछि केही न केही सम्बोधन हुन्छ भनेर स्थानीय निकायप्रति जनताको भरोसा भएकै कारणले जनताका गुनासाहरू पनि छन् र अधिकांश जनताका माग भनेको जिल्ला विकास समितिले ससाना समस्याहरू, विकासका पूर्वाधारहरू, तपाईँ अहिले हेर्नुभयो भने पनि विद्यालयहरूमा कहीँ समस्या छ, तपाईँको चाहिँ भुइँचालोले विद्यालय भत्किया छ, पढाउन पाइया छैन, खानेपानीका योजनाहरू भत्किया छन्, तपाईँको कहीँ पहिरो गएको छ, भोलिका बस्तीहरू जोखिममा परेका छन्, मोटर बाटो खोल्नु पनि होला पर्नेछ, तपाईँको चाहिँ कलबट बनाएको छैन, बाटो पुग्न सकेका छैन, होइन, यावत कारणहरूले गर्दा जनताको दैनिकीसँग जोडिएका विकासका इस्युहरूलाई स्थानीय सरकारले समयमै सम्बोधन गरिदिए हुन्थ्यो, त्यसमा ढिलासुस्ती नभइदियो हुन्थ्यो भने जिल्लावासीका तपाईँले भन्नुहुन्छ भने दीर्घकालीन र अल्पकालीन रूपमा हेर्नुपर्छ। एउटा त के छ भने दीर्घकालीन रूपमा विकासका पूर्वाधारहरू तयार हुन् भनेको रणनैतिक महत्त्वका पूर्वाधारहरू तयार हुन्, अघि मैले भने जस्तो तपाईँको हामीले दीर्घकालीन रूपमा हाम्रो उत्पादकत्व कसरी बढाउने, रणनैतिक महत्त्वका सडकहरू अथवा कनेक्टिभिटीहरू कसरी बनाउने, अघि भने जस्तै हामीले ऊर्जाको सङ्कट छ हामीसँग, पर्यटनका ठुल्ठुला पूर्वाधारहरू छन् र तालहरू, अघि हामीले भने जस्ता तालहरू यही रूपमा हामीले हेर्दै जाँदा हाम्रै पुस्ताभित्र लोप हुन सक्ने अवस्थामा छन्। यी दीर्घकालीन रूपमा हामीले योजनाबद्ध रूपमा सम्बोधन गर्नुपर्नेछ र तिनमा पनि राज्यले योजनाबद्ध रूपमा काम गरून्, यिनीहरू समन्वय गरेर काम गरून् भन्ने जनताको अपेक्षा छ भने, अर्कोतिर तात्कालीन रूपमा कहीँ 200 मिटर पाइप चाहिँ तपाईँको बाढीले बगाएको छ होइन, तपाईँको जनताको घरमा खानेपानीको अभाव छ, कहीं चाहिँ तपाईँको सानो पहिरो गएको छ, 10 थान्दाली चाहिएको छ, अब कहीँ बिजुली पुगेका छैन, बिजुलीका पोल चाहिएको छन्, काठको पोल छ, भाँचिएको छ, मान्छेकै सानातिना दैनिकीसँग जोडिएको समस्याहरू जसले मान्छेको दैनिकीलाई सहज बनाउँछ, ती कुराहरू नै लिएर जनताहरू न आउने हो। जनताका यी यावत समस्याहरू मागहरूलाई सम्बोधन गर्ने क्रममा हामीसँग बजेटको उपलब्धता के छ अनि आन्तरिक स्रोतको अवस्था कस्तो छ त जीविषको? अब यो बजेट र हाम्रो आवश्यकताको बिचमा ग्याप नभएको भए त्यो छलफलै गर्न जरुरी थिएन, जसले जति माग्छ त्यति दिन सक्ने अवस्था भयो। त्यो हुँदाखेरि यहाँले भने जस्तै हाम्रो आवश्यकताको ग्राफ धेरै माथि छ र हामीसँग भएको रिसोर्स चाहिँ कम छ, त्यही भएर अब हामीले प्राथमिकता गर्नुपर्ने, योजना गर्नुपर्ने भने पनि के हो भने हामी 14 स्टेपको प्लानिङको कुरा गर्छौँ नि। प्लानिङ भनेकै के हो भने तपाईँसँग लिमिटेड रिसोर्स छ, आवश्यकता धेरै छन्, त्यही कारणले गर्दा त्यो रिसोर्सभित्र ल्याउने गरेर आवश्यकतालाई प्राथमिकरण गर्ने गर्नु त सबै पर्नेछ, तर सबभन्दा बढी आवश्यक योजनालाई सबभन्दा पहिला गर्ने भनेरै भनेको हो। त्यो कारणले गर्दा अब हामी प्राथमिकीकरण गरेर हामीसँग भएको रिसोर्सलाई र आन्तरिक आम्दानीको यहाँले कुरा गर्नुभयो, कास्की जिल्ला विकास समितिको हकमा कुरा गर्नुहुन्छ भने हाम्रो विगत वर्षहरूको दाँजोमा आन्तरिक आम्दानी हामीले बढाउँदै लगेको अवस्था छ, अरू भएका स्रोतहरूलाई हामीले परिचालन गर्न खोजेकै अवस्था हो। तथापि विभिन्न कारणहरूले गर्दा आन्तरिक आम्दानीका पनि हाम्रा सीमाहरू छन्, एउटा त हामीसँग भएको रिसोर्सको सीमा छ, अर्कोतिर त्यसलाई परिचालन गर्न सक्ने हाम्रो क्षमताको पनि सीमा छ, भनेको हामी जति हामीसँग भएका रिसोर्सहरूलाई परिचालन गर्न सक्नुपर्ने त्यो अनुसारको क्षमता पनि हामीले विकास गर्न सकेका छैनौँ। हाम्रो संस्थाको क्षमता, हाम्रा स्टेक होल्डरहरूको क्षमता, हाम्रा अरू साझेदार संस्थाहरूको क्षमता, त्यो सबैको क्षमता एकै भनौँ न हामीले समानान्तर रूपमा अगाडि बढाउँदै नलगेसम्म सबै स्रोतहरूलाई परिचालन गर्न कठिन छ, तैपनि हाम्रो आन्तरिक आम्दानीको अवस्था हामीले सन्तोषजनक रूपमै हामीले बढाउँदै गरेको अवस्था हो र अब हामीसँग जति रिसोर्स छ त्यसलाई प्राथमिकीकरण गरेर सबैभन्दा बढी आवश्यक क्षेत्रमा प्रवाह गर्ने र यो ससाना टुक्रो योजनाहरूमा कमभन्दा कम नगरी नहुने अवस्थामा मात्रै बजेट विनियोजन गर्ने सोचमा चाहिँ जिल्ला विकास समिति छ। अब यो जिल्ला विकास समितिको कुरा गर्दाखेरि हामीले खानेपानी र सरसफाइको कुरा पनि जोड्नुपर्ने हुन्छ। खास गरी कास्की जिल्ला नेपालकै पहिलो खुला दिशामुक्त घोषणा भएको जिल्ला भए तापनि अहिले पछिल्लो समय के छ, खानेपानी र सरसफाइको अवस्था कस्तो छ अनि पोस्ट ODFका कार्यक्रम कसरी सञ्चालन भइरहेको अवस्था छ? यहाँले वास्तवमै महत्त्वपूर्ण सवाल उठाउनु हो र कास्की जिल्ला कास्केलीले गर्व गर्ने विषय पनि हो। हामीले जुन यो सरसफाइको अभियान सुरु भएछ कि सबभन्दा त्यो अभियानलाई फर्स्ट भयो भनेर चुप्याएर बस्ने अवस्था छ कि छैन त्यो त हुँदैन, आज फर्स्ट भएको भोलि फेल भएका उदाहरणहरू पनि छन् होइन। अहिले ट्रफी जितेको चाहिँ तपाईँको चाहिँ कुनै टिम चाहिँ अर्को वर्ष चाहिँ तपाईँको डिफेन्ड गर्ने डिफेन्डिङ च्याम्पियन भएर जाँदाखेरि फर्स्ट रनबाट आउट भएको अवस्था पनि देखिन्छ। कायम गर्नका लागि त्यही अनुसारको मेहनत योजना चाहिन्छ। अब हामी पहिलो खुला दिशामुक्त जिल्ला हो कास्की,
त्यसपछि यसलाई अब पुनः सरसफाइतर्फ उन्मुख हुने र पोस्ट ओडिएफको रणनीति बन बिचमा केही सुस्तता चाहिँ आएको अवस्था हो त्यो काममा. र अहिले हामीले चाहिँ एउटा कार्यदल पनि जिल्ला सरसफाई समन्वय समितिबाट हाम्रो खानेपानी तथा सरसफाई डिभिजन कार्यालय जुन क्षेत्रीय अनुगमन तथा सुपरिवेक्षण कार्यालयको प्रमुखज्यूको संयोजकत्वमा हामीले एउटा यो अहिले फेरि यो कमसे कम 3-4 वर्षका लागि अर्को रणनीति बनाउने भनेर एउटा कार्यदल बनाएका छौँ र त्यसका आधारमा हामी अगाडि बढ्छौँ. र कास्कीले अहिले एक घर एक धारा हुने अभियान सुरु गरेको छ र हामी हाम्रा सबै योजनाहरूलाई एक घर एक धाराको अभियानसँग हामीले जोड्दैछौँ र त्यसमा हामी स्थानीय निकायहरू अरू गैर सरकारी संस्थाहरू र अब विषयगत निकायहरूलाई पनि हामी त्यसरी नै परिचालन गरिरहेको अवस्था छ. र हामी केही समयपछि हामी त्यो योजना सार्वजनिक गर्छौँ र सबैको रिसोर्सहरूलाई हामी सँगसँगै लिएर गएर हामी पूर्ण सरसफाई उन्मुख जिल्ला पनि हामी सम्भवत चाँडै नै त्योतिर हामी कोसिस गर्छौँ. हामी पहिलो रहनेछ, अवश्य रहनेछ. जस्तो स्थानीय शासनको आधारको रूपमा रहेको बाल मैत्री स्थानीय शासन भयो, अर्कोतर्फ वातावरण मैत्री स्थानीय शासन भयो, यी कार्यक्रमहरू चाहिँ जिल्लाभरि कसरी सञ्चालन भइरहेका छन्, यिनीहरूको प्रभावकारिता के छ? अब यहाँले भने जस्तो अहिले विभिन्न स्थानीय शासनलाई कसरी बढीभन्दा बढी समाजका सबै नागरिक अथवा सबै वर्ग क्षेत्रप्रति उत्तरदायी बनाउने भनेको हुन त सबै मैत्री हुनुपर्छ होइन. स्थानीय सरकार भनेको कसैप्रति विशेष मैत्री भाव राख्ने, कसैप्रति दुराभाव राख्ने त हुँदैन. तर पनि हामीले अलि विशेष फोकस दिएर बालबालिका लाई हामीले अहिलेसम्म जुन भोलिको राज्यका कर्णधारहरू अथवा भोलिको मुलुक हाक्ने जनशक्ति उत्पादन गर्नुपर्ने ती नागरिकहरूलाई हामीले ट्रिट गर्ने तरिका, त्यो हाम्रो सांस्कृतिक मूल्य मान्यताका कारणले, हाम्रो सामाजिक परिवेशका कारणले हामीले जुन रूपमा सम्बोधन गर्नुपर्ने हो त्यो रूपमा नसकेको भनेर नेपाल सरकारले बाल मैत्री स्थानीय शासनको अवधारणा अगाडि ल्यायो. र बालबालिकाहरूलाई शासनका सबै अङ्गहरूमा चाहिँ उनीहरूको सहभागिता हुनुपर्छ, उनीहरूको सुरक्षा हुनुपर्छ भन्ने जुन अवधारणा आयो त्यो अनुसार हामीले पनि कास्की जिल्लामा यो अभियानलाई अगाडि बढाएको अवस्था हो. सबै गाउँ विकास समितिमा कुनै न कुनै काम भएका छन् र हाम्रो चापाकोट एउटा गाउँ विकास समितिलाई त हामी यो निकट यो आर्थिक यो वर्षभित्रै हामीले घोषणा गर्ने गरेर तयारी अगाडि बढाएका छौँ. र अरू केही गाउँ विकास समितिहरूमा पनि यो काम चाहिँ राम्रोसँग अगाडि बढेको छ. अब यसको सेन्सिटाइजेसन भएको छ. त्यस्तै वातावरणको कुरा गर्दा हामीले विकास र वातावरणलाई सँगसँगै लान सकेनौँ भने यो असन्तुलित हुन्छ होइन. मैले पर्यावरणलाई मैले भन्ने गरेको छु, पर्यावरण मात्रै जोगाएर हाम्रो विकासको कस्तो भएको छ भने कहीँ चाहिँ वातावरण केही पनि होइन मान्छे भनेर हामीले ध्वस्त पार्दै हिँड्यौँ होइन. विकासका नाममा त्यसलाई जोगाउन सक्थ्यौँ र कहीँ फेरि विनाशमै कतै संरक्षणका नाममा हामीले कालिज मार्न नपाउने मान्छे चाहिँ भोकै मर्ने अवस्था पनि छ कि. हाम्रो कहीँ संरक्षण भनेको हामी एक्सट्रिममा छ. त्यसमा वातावरणले मान्छेको समृद्धिलाई योगदान पुर्याउनुपर्छ अथवा त्यहाँको वन जल जनशक्ति के अरे जलस्रोत वन जङ्गल जे जे भन्नुहुन्छ जडीबुटी जे जे भन्नुहुन्छ र त्यसको संरक्षण गरेर त्यसलाई सन्तुलित राख्ने दायित्व मान्छेको. त्यसमा यसको अन्तर सम्बन्ध छ कि मान्छे र पर्यावरणलाई हामीले सँगसँगै लिएर जान सकेन. अन्यन्याश्रित र एकदमै अन्तर सम्बन्ध छ. त्यसमा दुइटैको समृद्ध हामीले बनाउन सक्यौँ र वातावरणबाट मान्छेको जीवनस्तर सुधार गर्ने र मान्छेको जीवनस्तर सुधारसँगै मान्छेको क्रियाकलापले वातावरणलाई कमभन्दा कम नोक्सान पुर्याउने अथवा वातावरणको संरक्षण गर्ने कुरा हो. र त्यही कारणले यसलाई एउटा मोटिभेसनल एप्रोचको रूपमा यो वातावरण मैत्री स्थानीय शासन भनेको कुनै त्यो गभर्नेन्सको त्यो सकारात्मक एउटा इन्सेन्टिभ मेकानिजमको रूपमा यो अगाडि आएको हो र सबै नागरिकहरूलाई सबै घर परिवारलाई वातावरण मैत्री सूचकमा आधारित भएर आफ्ना क्रियाकलापहरू अगाडि बढ्ने, आफ्नो घरलाई परिवारलाई टोललाई वातावरण मैत्री बनाउने भनेर एउटा सकारात्मक प्रतिस्पर्धा पनि सिर्जना गर्ने भन्ने हिसाबले कार्यक्रमहरू सुरु भएका छन् र कास्की जिल्लामा पनि हामीले कार्यक्रमहरू सुरु गरेका छौँ. केही गाउँ विकास समितिहरूमा अलि सघन रूपमा गएको छ. त्यसो हुँदाखेरि यी कार्यक्रमहरू स्थानीय सरकारको नाताले यी सबै कार्यक्रमहरूलाई हामीले सँगसँगै अगाडि बढाउनु पर्नेछ र बढाएका पनि छौँ. अब खास गरी स्थानीय निकायले लक्षित वर्गका कार्यक्रमहरूलाई चाहिँ एकदम प्राथमिकताका साथ सञ्चालन गरिरहेको हामीले पाउन सक्छौँ. त्यसो त कास्की जिल्लामा रहेका हाम्रा सम्पूर्ण आदिवासी जनजाति पिछडिएका वर्गहरू महिला बालबालिका अपाङ्गता भएका व्यक्तिहरू हुनु न, उहाँहरूको लागि चाहिँ कुन कुन किसिमका कार्यक्रमहरू अहिले सञ्चालनमा छन्? अब यहाँलाई यहाँले थाहा पाइराख्नु भएको छ अहिले हाम्रो विकास समावेशी हुन सकेन होइन. अहिलेसम्मको हाम्रो विकास सन्तुलित भएन, समावेशी भएन भनेर जुन समाजका वर्गहरू अथवा लिङ्ग अथवा समुदाय आर्थिक सामाजिक रूपमा पिछडिएका छन् उनीहरूका लागि राज्यले केही विशेष व्यवस्थाहरू गरेको छ. त्यो अन्तर्गत स्थानीय निकायमा जाने स्रोतको पनि केही सर्टेन पर्सेन्ट हामी टोटलमा 35% रकम चाहिँ त्यस्ता लक्षित वर्गहरूका उनीहरूको आर्थिक सामाजिक जीवनस्तरमा उन्नति ल्याउने अथवा उनीहरूको क्षमता विकास गर्ने, उनीहरूको लागि रोजगारी सिर्जना हुने, उनीहरूको कार्यक्षमतामा सुधार हुने, सिप विकास हुने त्यस्ता खालका योजना कार्यक्रमहरूलाई खर्च गर्नुपर्छ भनेर हाम्रो बाध्यात्मक व्यवस्था हो. त्यो अनुसार हामीले कास्की जिल्लामा पनि ती लक्षित वर्गका कार्यक्रमहरू हामीसँग लक्षित वर्गकै लागि नेपाल सरकारले जिल्लामा समन्वय गर्ने भनेर जिल्ला समन्वय समितिहरू बनाएको अवस्था छ.
सबै बजेटहरू हामीले उहाँहरूकै आवश्यकताका आधारमा, उहाँहरूकै समन्वयका आधारमा र तत्त्व क्षेत्रका तपाईँको राजनीतिक रूपमा अगुवा साथीहरू, सामाजिक रूपमा अगुवा साथीहरूसँग बसेर हामीले ती कार्यक्रमहरू बनाएर कार्यान्वयन पनि उहाँहरू मार्फतै गर्ने गरेका छौँ। र कास्की जिल्लाको हकमा त म तपाईँलाई दावा साथ भन्छु, मैले अरू स्थानीय निकायमा पनि काम गरेको हकमा यो लक्षित वर्गका कार्यक्रमहरूलाई लक्षित वर्गकै र उनीहरूकै डिमान्डका आधारमा कार्यान्वयन गर्ने कुरामा कास्की जिल्ला अग्रणी छ। र कतिपय सन्दर्भमा यहाँले सुन्नुभयो होला, अन्यत्रतिर लगाएका कार्यक्रमहरू जस्तै बाटो विद्यालय बनाएको छ, विद्यालयमा दलितका छात्रहरू पनि पढ्छन्, महिला पनि पढ्छन् अथवा बालबालिका पनि स्कुल जान्छन् भन्ने आधारमा हामीले विद्यालय बनाएका छौँ, अथवा सडक बाटोलाई पनि त्यसरी भन्ने, पुल पुलिसहरूलाई त्यसरी व्याख्या गर्ने भन्ने पनि सुनिन्छ। तर कास्की जिल्ला विकास समितिको हकमा हामीले त्यो गरेका छैनौँ। एकदमै लक्षित वर्गका कार्यक्रमहरू उहाँहरूसँगै बसेर उहाँहरूकै नेतृत्वमा हामीले ती कार्यक्रमहरू अगाडि बढाएका छौँ। अब अर्को कुरा मैले यहाँ सोध्नै पर्ने हुन्छ, स्थानीय निकाय लामो समयदेखि जनप्रतिनिधि विहीन बन्दै आएको सन्दर्भ छ, एउटा यो दुःखको कुरो, स्थानीय निकायको चुनाव पनि हुन सकिरहेको छैन, यो अवस्थामा स्थानीय निकायमा बसेर काम गर्दाखेरिको चुनौती के हो, अवसर पनि त होला यसको आफ्नो छुट्टै, के भन्नुहुन्छ यो अवस्थालाई? यसलाई अवसर भन्दा पनि अब यो समग्रमा पब्लिकको पर्सपेक्टिभबाट हेर्नुपर्ने हुन्छ। एज अ इन्डिभिजुअल त हाम्रो लागि अवसर पनि हो, जनप्रतिनिधि नहुँदा हामीले काम गर्न पाएछौँ, हामी काम गरेका छौँ, त्यसका लागि केही काम गरेर देखाउने अथवा आफूसँग कुनै सृजनात्मक क्षमता हुँदाखेरि त्यसलाई प्रयोग गर्ने स्पेस पनि छ। तर त्योभन्दा पनि पब्लिकको पर्सपेक्टिभबाट हेर्दा, पिपुलको पर्सपेक्टिभबाट हेर्दा यो त विडम्बनापूर्ण अवस्था हो। यी हाम्रा स्थानीय निकायहरूको डिजाइन, परिकल्पना, यिनीहरूलाई सुम्पिएको काम, कर्तव्य, जिम्मेवारी, उत्तरदायित्व सबै यो कुनै एउटा कर्मचारीले वहन गर्न सक्ने गरी बनाएकै होइन। भनेको यसको डिजाइनै निर्वाचित जनप्रतिनिधि मार्फत स्थानीय नागरिकप्रति उत्तरदायी एउटा संयन्त्र बनाउने भनेर बनाएको। यति धेरै जिम्मेवारी, काम, कर्तव्य एउटा नागरिकबाट, एउटा कर्मचारीबाट अपेक्षै गर्न सकिँदैन। हामीले त के हो भने त्यसलाई म्याक्सिमम रूपमा त्यसलाई हाम्रो क्षमताको अथवा हाम्रो पोटेन्सियललाई युज गरेर अधिकतम रूपमा परिचालन गर्न कोसिस मात्रै गर्ने, तर यो पूर्ण हुँदैन। त्यस हुँदाखेरि अब यसको विकल्प पनि छैन, किनभने स्थानीय निकायहरू जनप्रतिनिधि विहीनताको अवस्थामा हामीले लामो समयसम्म चलायौँ, वास्तवमा धेरै भइसक्यो। त्यो कारणले गर्दा देशमा उठेका विभिन्न अरू राजनैतिक, अरू सामाजिक, सांस्कृतिक, अरू विभिन्न गतिविधिहरू पनि वास्तवमा स्थानीय निकाय रिक्त हुनाका उपज पनि हुन् कतिपय अवस्थामा। सायद स्थानीय निकायहरू जनप्रतिनिधिविहीन भएको भए तपाईँले भने जस्तो यी लोकतन्त्रका पाठशाला पनि हुन्, यिनले लोकतन्त्र सिकाउँछन्, नेतृत्वको विकास गर्छन्। तपाईँ हेर्नुहोस् त, 15-16 वर्षदेखि एउटा 35-40 वर्षको हुने एउटा युवाले आफ्नो नेतृत्व क्षमता परीक्षण गर्न पाएको छैन, भोलि कुनै मान्छे एउटा तल्लो तहदेखि, स्थानीय निकायदेखि आफ्नो नेतृत्व क्षमता परीक्षण गर्न माथि आउँदा सायद उसको प्रशासनिक दक्षता होइन, स्थानीय निकायको चुनाव हुनु पर्यो, अब हुनुपर्ने छ। जनताको आर्थबाट हेर्दा यो सबैको चाहना स्थानीय निकायको चुनाव चाँडै भयो भने यी धेरै देखेका विसङ्गतिहरू, विकृतिहरू पनि अन्य के अरे तपाईँको कम हुन्छन् र जनतामा एउटा आशाको सञ्चार पनि हुन्छ र धेरै लामो समयदेखि थाँतिरहेका अलि दीर्घकालीन महत्त्वका कामहरू, योजनाहरू पनि सुरु हुन्छन् भन्ने मलाई लाग्छ। हुन्छ, समय र दृष्टिकोणका लागि यहाँलाई धेरै धेरै धन्यवाद। साधनाजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले यो मौका दिनुभयो र केही कुराहरू कास्की जिल्ला विकास समिति र समग्र स्थानीय निकाय र स्थानीय सुशासनसँग सम्बन्धित भएर केही कुराहरू राख्ने अवसर प्राप्त भयो। तपाईँलाई र तपाईँ मार्फत टिभी टुडे परिवारलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कास्की जिल्ला विकास समितिका स्थानीय विकास अधिकारी रामचन्द्र तिवारी। उहाँसँगको यो कुराकानी सँगसँगै कार्यक्रमबाट बिदा माग्दछु। नमस्कार। टुडे संवादको साथमा जीपी लुब्रिकेन्ट्स, डिजाइन फर हाई माइलेज एन्ड परफर्मेन्स, शर्मा ट्रेडर्स, काँडाघारी मूलपानी रोड, पैसा तिरेपछि गुणस्तरीय सामान प्रयोग गरौँ।